नेपाली कांग्रेसका सभापति उम्मेदवार डाक्टर शेखर कोइरालाले दोस्रो चरणको निर्वाचनको मत परिणाम जस्तो आए पनि पार्टीलाई एकताबद्ध बनाउन आफूले भूमिका खेल्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले पार्टीभित्र बृहत्तर एकताका लागि सधैँ प्रयास गर्ने बताउनुभयो। उहाँले गुट उपगुट बिर्सेर विवेक प्रयोग गर्न महाधिवेशन प्रतिनिधिहरूलाई आह्वान पनि गर्नुभयो। कोइरालाले जुनसुकै परिणाम आए पनि सहर्ष स्वीकार्ने धारणा राख्नुभयो। 14 महाधिवेशनको यस ऐतिहासिक अवसरमा सबभन्दा पहिले त म श्रद्धेय जननायक बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, तपाईँको गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, मन नारायण निधि, उहाँहरूलाई, सुशील कोइराला, उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। राजनीति गर्ने व्यक्तिमा मूल्य र मान्यता भन्ने कुरामा म अत्यन्त विश्वास गर्छु। मूल्य नैतिक ता गुमाएपछि राजनीति सम्भव हुँदैन भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छु। कोइरालाले आफूले रूपान्तरण र पुनर्जागरणको कुरा गरेर आएको भन्दै देश, नेपाली जनता र लोकतन्त्रको सुनिश्चित गर्न सम्पूर्ण जीवन व्यतीत गर्ने उल्लेख गर्नुभयो।